बुद्ध राजको श्रृङ्खलामा स्वागत छ. सँगै छु म खेमराज रेग्मी. आदरणीय दर्शक महानुभावहरू, अहिले विभिन्न पार्टीभित्र पनि धर्मको बहस चलिरहेको छ. सनातन हिन्दू धर्ममाथि प्रहार भइरहेको अवस्थामा अब धर्म बचाउनको लागि के गर्नुपर्छ, यो सन्दर्भ पार्टीभित्र पनि छलफलको विषय बनेको छ. र ठाउँ ठाउँमा, गाउँ गाउँमा, बस्ती बस्तीमा अहिले धर्म रक्षाका निम्ति महानुभावहरू सडकमा उत्रिएको हामी देख्ने गर्छौँ. विशेष गरी वैदिक सनातन हिन्दू धर्ममा के शक्ति छ, यो धर्मलाई वैज्ञानिक ढङ्गबाट अगाडि लैजानको लागि के गर्नुपर्छ, यी विविध सन्दर्भ र पछिल्लो समय पश्चिम क्षेत्रकै नमुना नीलकण्ठ बाबा धाममा सञ्चालित शिवपुराण कथाको प्रमुख वाचकको रूपमा कार्य सम्पादन गर्दै आउनुभएका विश्व हिन्दू परिषद राष्ट्रिय धर्म अनुष्ठान विभागका प्रमुख आचार्य विष्णु ग्यावाली हामीसँग हुनुहुन्छ. आउनुहोस्, यो कार्यक्रममा म उहाँलाई स्वागत गर्न चाहन्छु. विष्णुजीलाई स्वागत छ. नमस्ते. नारायण. आराम छ? आरामै छ. एकदमै बडो गजबको बहस चलिरहेछ अहिले नेपालमा. हजुर, धर्म रक्षा हुनु पर्यो भनेर. यो राम्रो विषय हो. सबै जनताका बिचमा, सबै राजनीतिक दलहरूका बिचमा, सबै साधु सन्तका बिचमा हिन्दुत्वको पहिचानलाई विश्वभरि पुर्याउने जुन एउटा बहस छ, यो स्वागत योग्य विषय रहेको छ. जस्तै यही हिन्दू धर्म पश्चिमका कतिपय मुलुकहरूले आफ्नो एउटा महत्त्वपूर्ण विषयमा पनि राखेका छन्, क्याम्पसहरू अथवा स्कुलहरूमा पनि कोर्सको रूपमा राखेका छन्. हजुर. तर यही धरतीमा बाँच्नेहरू अलि बढी महत्त्व दिएनन् कि भन्ने खालको चर्चा छ. खेमजी, विषय के भइदियो त भन्दा, हाम्रो नेपालमा हामी बढी बाहिरको अनुकरण गर्ने र आफूसँग भएको कुरालाई हामीले फ्याँक्ने प्रवृत्ति भइदियो. हामीसँग हिरा छ, त्यसलाई लगेर हामी त्यसलाई सिसासँग साट्दैछौँ. जुन कुरा विदेशले छोडिरहेको छ, जुन कुरो विदेशलाई पाच्य भएको छैन, जुन कुरोबाट आज त हैरान भएर त्यो जीवनशैलीबाट परेशान छन्, हामी त्यही जीवनशैलीलाई भित्र्याउन पाउँदा बडो गर्व गरेका छौँ, बडो गर्व गर्छौँ हामीले. एउटा प्रसङ्ग म लिन चाहन्छु. भाषिक रूपको आक्रमण नेपालमा जस्तो प्रकारले भएको छ, अहिले आमा भन्दा कसैका छोराछोरीले आमा भनिदिए भने हाँस्छन् मान्छेहरू. चारजना मम्मी भन्नुपर्ने रे, बाबा भन्दा त्यहाँनिर मान्छे अचम्म पर्छन्. ए, तेरो छोराले बाबा भन्छ, यो बडो आश्चर्यको कुरा. आमा र बाबा जुन जननी र पिता माता भन्दा, त्यो त पिता माता धेरै परको कुरा गयो. आमा र बुवा भन्दा नेपालभित्रै राष्ट्रियताको हामी बहसमा छौँ, हामी धर्मको त पर छोडौँ. आमा र बाबा नेपालको राष्ट्रिय शब्द हो, नेपाली शब्द हो, जुन अति सम्मानित शब्द हो. यतिसम्म समाज पुग्न थाल्यो कि हामी मम्मी नभनेसम्म, ड्याड नभनेसम्म आमा र बाबा भन्ने व्यक्तिलाई हामी हाँसीको पात्र बनाऊ. यो के हो त भाषिक रूपमा आएको. यस्तो विकृत समाज निर्माण गर्ने दोषी को हो र यसलाई समुन्नत बनाउने दायित्व कसको हो? त्यसो भए मैले विशेष गरी खेमजी तिनवटा क्षेत्रलाई विशेष जोड दिने गर्ने गर्छु. शिक्षक, पत्रकार, कलाकार, अनि यसैमा कथावाचक पनि जोड्छु. विशेष गरी हुनुपर्ने शिक्षकमा, पत्रकारमा, कलाकारमा र कथावाचकमा हुनुपर्ने यो जिम्मेवारीपन हो, किनकि उहाँहरूले त्यसको यदि फलो गर्न सकेमा राष्ट्रियताप्रतिको धेरै नै जनताहरू जागरुक हुन्छ. नगर्नुभएको होइन, मैले दोष लगाएको पनि छैन, गर्नुभएको छ, तर त्यस कुरालाई जति रूपमा हुनुपर्ने हो, राजनीतिक तर्फबाट, राष्ट्रियताको तर्फबाट, राजनेताहरूबाट, सरकारी तवरबाट सपोर्ट हुन पाउँदैन. त्यसपछि उहाँहरूले गरेको सबै कार्य बालुवामा तेल खनाए चाहिँ भइरहेको छ. विशेष गरी यो हिन्दू धर्म पनि वैज्ञानिक ढङ्गबाट अगाडि बढ्न सकेन. शास्त्रमा जे कुरा लेखिएको छ त्यसलाई अनुसरण नगरेर विकृत बनाउने खालका कर्ममा पण्डितहरू लागे भन्ने खालको आरोप छ. यो कुरालाई म केही हदसम्म मान्छु, किनकि शास्त्रमै नभएका कतिपय कुराहरू हामी अङ्गीकार गरेका छौँ र त्यसैले हामी समातेर बसेका छौँ. अहिले एउटा ठुलो आरोप आउने गरेको छ. अस्ति भर्खर पनि एउटा काठमाडौँमा ठुलो सम्मेलन भयो, उहाँहरूले भन्नुभयो तपाईँहरूको हिन्दू धर्ममा छुवाछुत प्रथा छ र त्यो छुवाछुत प्रथा तपाईँहरूले यति जोडसँग लाद्नु भएको छ, त्यही छुवाछुत प्रथाले गर्दा आज क्रिस्चियनको सङ्ख्या बढिरहेको छ, यो कुरा भन्नुहुन्छ. यसबारेमा म एउटा
स्पष्ट रूपमा भन्छु, धर्मशास्त्रमा भक्तिको महत्त्वलाई जोडिएको छ, जातिको धर्मलाई, जातिको वर्णलाई, जातिको विभेदलाई कुनै पनि ठाउँमा दिएको छैन। त्यो कुरो त्यही हो, भक्ति हुनुपर्छ, भगवान्मा भक्त हुनुपर्छ भनेर शास्त्रमा उल्लेख गरिएको पाइन्छ। त्यसैको उदाहरणको लागि सबरी हेर्नुहोस्, भिल्ल जातिकी थिइन्, भगवान् उसको घरमा गएर जुठोको नै खानुभएको छ संसारलाई शिक्षा दिनको लागि। त्यस कारणले धर्ममा भएका कतिपय ती पुराना विधिहरू छन् जो शास्त्रमै उल्लेख नभएका, त्यसलाई बिस्तारै परिमार्जन गर्दै लैजाने र धर्मलाई वैज्ञानिक रूपले अगाडि बढाउन नितान्त आवश्यक रहेको छ। भागवत जीवन बदल्ने एउटा माध्यम भनेर हामी भन्छौँ, हजुर, तर भागवतलाई स्वयं पण्डितहरू व्यापारको रूपमा परिणत गर्दैछन्, यसले हिन्दू धर्मलाई, हाम्रो समाजलाई कतातिर डोराउँदैछ, तपाईँ के भन्नुहुन्छ? भागवतको आफ्नै वचन रहेको छ, कारिता कणलोभेन कथा सारस तत्त्वगतः। र नेपालमा जति पनि यो धर्मको जरो हल्लिएको छ, धर्मको जरोमा जुन किरा लाग्ने काम भएको छ, समाजमा कता कता हिन्दुत्वप्रति गर्व नभएर विदेशी संस्कृतिप्रति जुन एक प्रकारको लालायिता, लोभ जुन बढेको छ, यो सबै धार्मिक यज्ञहरू जुन प्रकारका द्रव्यमुखी यज्ञ भए हुनुपर्ने, भक्तिमुखी, ज्ञानमुखी, राष्ट्रियतामुखी यज्ञ हुनुपर्ने थियो। यज्ञ गर्ने भनेकै यति करोड उठाउनको लागि, त्यहाँ त तँ पण्डितले कथा गरेको, त्यहाँ त तँ यज्ञ गरेको, पैसै उठेनछ, यज्ञै सफल भएन रे, बडा कस्तो बिच। भागवत त परमहंसहरूको संहिता हो, दसजना भक्तले पनि आएर त्यहाँ कथा सुन्छ र एकजना कुनै सज्जन व्यक्तिले त्यहाँ आएर मास मदिरा छोड्छ, आफ्नो जीवनलाई बदल्छ भने तँ यज्ञ सफल हो। तर यहाँ त के भइदियो, पैसा उठे यज्ञ सफल भयो, पैसा नउठे यज्ञ सफल भएन, मान्छे आए यज्ञ सफल भयो, मान्छे नआए यज्ञ सफल भएन, धान उठे यज्ञ सफल भयो, धान नउठे, हामी बोक्रामा रह्यौँ, हामी भित्र त्यो फलको गुदीमा जानै सकेनौँ हामी। यस्तो अवस्था, कथाको अवस्था रहेको छ। र मलाई लाग्छ खेमजी, जुन प्रकृतिको यज्ञ नेपालमा अहिले भइरहेको छ, केवल यज्ञ पैसाको लागि नै, यो पनि धर्म रक्षाको लागि म मान्छु, मेरो नितान्त एउटा व्यक्तिगत धारणा हो, धर्म क्षेत्रमा यो बाधक नै हो, समस्या सृजना गर्छ। के छ, हामी वास्तवमा 94% हिन्दू यो राष्ट्रमा छ भनेर गर्व गर्छौँ, तर हिन्दुत्वभित्र पनि एक आपसमा वैष्णव स्वयं भनेर लडाइँ लडिरहेका छन्, यसले उब्जाउने तरङ्ग के हो खास? कहिलेकाहीँ के हुन्छ भने सङ्ख्या बलभन्दा पनि म आस्था बललाई जोड दिन्छु, आस्थाको प्रसङ्ग। जबसम्म हामी आफ्नो संस्कृतिमा गर्व गर्दैनौँ नि, किराँत धर्ममा हामी गर्व गर्न सक्दैनौँ, बुद्धत्वमा हामी गर्व गर्न सक्दैनौँ, हिन्दुत्वमा हामी गर्व गर्न सक्दैनौँ, यस देशका धर्म संस्कृति परम्पराहरू जति पनि रहेका छ, ती परम्परालाई हामीले आत्मसात गरेर त्यसमा गर्व जबसम्म गर्दैनौँ, 94% त के 100% भए पनि त्यसको कुनै अर्थ नै हुँदैन। राजनीतिक हिसाबले बाहिर हामी 94% छौँ भन्छौँ, हिन्दुत्वको लागि आन्दोलन हुँदा जनै लगाउने, टिका लगाउने, मन्दिरमा घन्टी बजाउने तिनै साधु सन्तलाई सडकमा आउन गाह्रो हुन्छ, किन? हामी कसैबाट डरेका छौँ, कुनै आस्थामा जोडिएका छौँ, कुनै परम्पराले हामीलाई के भन्छ कि त्यसले हामीलाई अङ्कुश लगाउँछ कि भनेर हामी रोकिएका छौँ। त्यस कारणले खेमजी, म एउटा महत्त्वपूर्ण कुरा के भन्छु भने, जबसम्म तिमीलाई धर्मको बारेमा गर्व छैन, तबसम्म सङ्ख्याबलको हिसाबले 100% नै भए पनि केही हुँदैन। यही उदाहरण म हिजोको दिनमा जोड्न चाहन्छु। हिजो हिन्दू राष्ट्र थियो कागजी रूपमा, तर हिन्दू राष्ट्र हुँदाखेरिको वातावरण र अहिलेको वातावरण समाजमा उस्तै छ, तर जब हिन्दू राज्य गयो, जाँदाखेरि 94% भएको व्यक्तिहरू सुतिरहेको थियो, कसैले पनि त्यो बेलामा नेपालमा कुनै पनि संस्थाले सडकमा निस्केर यो किन हो भनेर विरोध गर्न सकेन। किन? कारण एउटै थियो, डरको भावना, कोही कसैसँग जोडिएको भावना, आफ्नो केही स्वार्थ, आफ्नो केही समस्या र हिन्दुत्वमा गर्व नभएर नै यो सबै बिग्रिन गएको हो। भनेको मतलब राजनीतिक पार्टीहरूको छत्र छायामा हुर्कनेहरू आफू हिन्दू भए पनि हिन्दुत्व देखाउन सक्दैनन् भन्ने यहाँको तर्क हो। अवश्य म पार्टीमा छैन भन्छौँ, तर कुनै न कुनै आस्थामा जोडिएका छौँ, त्यही भित्र कता कता लोक पनि सृजना भएको छ व्यक्तिलाई, म यो आन्दोलन गर्छु, यसको लिडरसिप गर्छु, अनि यो व्यक्तिले मलाई पछि गएर तैँले आन्दोलन सफल बनाएर त्यसको नेतृत्व गरेकोमा तँलाई मैले यो पद दिन्छु भनेर भित्रभित्रबाट चलखेले पनि कता कता चल्छ कि जै मलाई लाग्छ। सायद त्यही भएर पनि कोही न कोही बन्धनमा बाँधिएका छौँ,
जति नै ठूलो राजनीति म गरेर हिन्दुत्वको लागि आन्दोलन गर्छु भन्ने व्यक्तिहरू पनि निस्वार्थ हिन्दुत्वको लागि आन्दोलन गर्न सक्ने व्यक्तिका खाँचोको रूपमा म देखेको छु. भर्खरै एउटा समिट भयो, यद्यपि विश्व शान्तिका लागि भनेर गरे गर्न खोजियो, तर विशेष प्राथमिकता क्रिश्चियनहरूलाई दिन खोजियो र हाम्रा नेताहरू त्यसमा चाहिँ निर्धक्क तरिकाले कतिपय पार्टीका नेताहरू प्रवेश पनि गरे. यसले के सङ्केत गर्छ? राजनीति मानिसहरू के का लागि राजनीति गर्छन् के बुझ्नुहुन्छ तपाईँ? नेपाली मिडियामा निकै चर्चाको विषय मैले मलाई लाग्छ जुन सम्मेलन नेपालमा भयो धेरैले विरोध गरे, काठमाडौँमा हिन्दुत्वको आवाज घन्कियो. मलाई लाग्छ यो सम्मेलनको विरोध गर्नु म आवश्यकता देख्दिनँ, मेरो नितान्त धारणा. किन? हामी यदि आफ्नो धर्ममा अडिग छौँ भने बाहिर आएर कसैले जति नै ब्यान्ड बजाइदिए पनि हामीलाई केही हुनेवाला छैन. पहिले हामी गर्वमा हुन सकौँ न, हामी आफैमा अडिग छैनौँ अनि त अरूले हामीलाई हाम्री छोरीलाई पहिला लैजान्छ नि. छोरी असल भए कसैकोसँग पहिला जाँदिनँ कि, छोरीलाई असल शिक्षा दिउँ. ठाडो भाषा प्रयोग गरेँ मैले सबैको बुझ्नको लागि. हामी पहिले हामी अटल बन्न सकौँ, आफ्नो धर्ममा गर्व गर्न सकौँ, यस्ता सम्मेलन हुन्छन् जान्छन्, केही असर नै पर्दैन. राष्ट्रको नुन खानेहरू, जनताको नेतृत्व गर्ने वर्गहरू जुन नेता भन्छन् नि, उनीहरू यस्तो कर्म गर्न सुहाउँछ? देश धर्मनिरपेक्ष भएको छ, संविधानले हक दिएको छ उहाँहरूलाई, उहाँहरू गर्न सक्नुहुन्छ. यो जनता उहाँहरूसँग प्रश्न गर्नुपर्ने हो जनताले. तर जनता जब चुनाव आउँछ नि उहाँहरूकै पछाडि झन्डा बोकेर हिँड्नुहुन्छ, यो सब मुद्दा हराउँछ. केही समयको लागि केही पक्षको व्यक्तिहरूले विरोध गर्नुहोला, तर जुन पक्षको विरोध गर्ने व्यक्तिहरू छ ती पक्षले पनि हिजोको हिन्दुत्वको आन्दोलनको लागि उनीहरूले हिन्दुत्वको झन्डा बोक्न सके त प्रसङ्ग त्यहाँनिर छ. अहिले विपक्षमा म छु भन्दैमा मैले उहाँहरूलाई विरोध गर्नु मेरो धर्म हो भने, हिजोको दिनमा म सत्ता पक्षमा छँदा मैले हिन्दुत्वको लागि के कति काम गरेँ? यो विषय पनि हामी सबै राजनीतिक दललाई समान रूपले हेर्दा भन्ने पर्ने ठाउँ त्यहाँ रहन्छ. त्यसले गर्दा मलाई लाग्छ यो जुन प्रकारको सम्मेलन भयो, मैले थाहा पाएँ देशभरिका सबै नगर प्रमुखहरू गाउँपालिका प्रमुखहरूलाई निमन्त्रण आएको थियो. कतिपय जानुभयो, कतिपय जानु भएन. दुई चारजनालाई मैले सोधेँ किन जानु भएन, उहाँहरूले भन्नुभयो म हिन्दू हुँ, मलाई हिन्दुत्वमा गर्व छ, म गएन भन्नुभयो. कतिपय एकै अनुष्ठानमा बस्ने व्यक्ति नै गएर त्यहाँ खाँदा ओढेर पनि आउनुभयो. सँगै रक्सी एक आपसमा चुस्की मारेर खानु यो परमेश्वरको चाहिँ तपाईँको औषधि हो, परमेश्वरको चाहिँ तपाईँको प्रसाद हो भनेर दिलाउनु त सान्दर्भ भएन नि. अब त्यो उहाँहरूको परम्परा बारेमा मलाई त्यति थाहा पनि भएन, मिडियामा सुनेको छु, केही लेख पढेको पनि छु. त्यो धर्ममा प्रवेश गर्नेको लागि उनीहरूको परम्परा ठिक होला, तर हाम्रो हिन्दुत्वमा रहिसकेपछि, हिन्दू धर्मको हुँ भनेपछि, यदि त्यो खाएर यदि आएर उसले कुनै पनि हिन्दू कर्म गर्छ भने त्यसलाई चोखाउने कुनै बाटो छैन. अब अलिकति प्रसङ्ग बदलौँ. यहाँ वास्तवमा नीलकण्ठ बाबाधाम यो पश्चिम क्षेत्रकै नमुना हो भन्ने हामी गर्व गर्छौँ. हजुर, निकै सात्विक धाम पनि छ. हजुर, पार्थिव शिवलिङ्ग स्थापना गरेर आफ्नै हातले निर्माण गर्ने, आफ्नै हातले पूजा गर्ने एउटा विधि, सम्भवतः नेपालमा एउटा असाध्य राम्रो विधि यहाँले प्रारम्भ गर्नु. हजुर, ओम नमः शिवाय लेखेर यत्तिको यो प्रभाव कत्तिको पर्दो रहेछ यो जनमानसमा, के अनुभूत गर्नु? खेमजी यति उत्साहित छ बुटवल आज, नीलकण्ठ बाबाधाममा गएर आफ्नै हातले मुछेर, माटो मुछेर शिवलिङ्ग बनाउनको लागि घर घरबाट महिलाहरू आफ्नो बच्चाहरूलाई लिएर आफ्ना बच्चाहरूको साथमा जानुभएको छ, र बच्चाले पनि त्यो शिवजीको नाम जप्दै मनले शिवजीको ध्यान गर्दै शिवलिङ्ग त यस्तो हुन्छ है भनेर कसरी राम्रो बनाउने बच्चाहरूको बिचमा कम्पिटिसन भइरहेको छ. सानो बच्चाहरूले घरमा होमवर्क लेख्ने ठाउँमा, आखिर होमवर्क हामी अभ्यास त भन्छौँ नि, अक्षर राम्रो बनाउने विधि त हो नि होमवर्क, हामी त्यसलाई दैनिक गृह कार्य भन्छौँ. त्यसमा पनि बच्चाहरूलाई उनीहरूले घरमा ओम नमः शिवाय कसले राम्रो बनाउने भनेर कम्पिटिसन चलेको छ घर घरमा. र पार्थिव शिवलिङ्ग पूजनको लागि र यो ओम नमः शिवाय लेखनको लागि यति उत्साहित भक्तहरू हुनुहुन्छ, हजारौँ भक्तहरू त्यहाँ गएर बिहानैबाट कथा त दिनमा हुन्छ र भक्तहरूले भन्ने गर्नुभएछ कथा पनि सुन्ने
र कथा भन्दा पनि यसपालि घर घरमै बसेर हामीले ओम नमः शिवाय लेख्ने र पार्थिव शिवलिङ्ग पूजनको लागि जाने भनेर सम्पूर्ण बुटवलवासी भैरववासी यता चार नम्बर कपिलवस्तुबाट समेत भक्तहरू गाडीमा आएर हामी त पार्थिव शिवलिङ्ग पूजन गर्नको लागि आयौँ भनेर अत्यन्त उत्साहको साथमा पूजा भइरहेको छ। वास्तवमा यो नीलकण्ठ धाम 75 जिल्लाको माटो पूजन विश्व शान्तिका लागि अति रुद्री लगायत थुप्रै कर्महरू त्यहाँ कि संरक्षक माता देवमाया भट्टराईले गराउँदै आउनु भएको छ। हजुर, जीवनको सर्वस्व पनि त्यहाँ खनाइराख्नु भएको छ। हजुर, जति राज्यलाई त्यो प्रति चासो हुनुपर्ने हो, जति त्यो गुरुकुलमको विकास र उन्नतिमा राज्यले ध्यान दिनुपर्ने हो, त्यो त्यो भएन भन्ने खालको गुनासो आउँछ नि। तपाईँ के अनुभूत गर्नु? मलाई के लाग्छ भने बुटवलमा रहेको धार्मिक यति सुन्दर क्षेत्र उत्तर पूर्व साइडमा जस्तो प्रकारको प्राकृतिक हराभरा जङ्गल छ र जस्तो प्रकारका त्यहाँका मन्दिरका वास्तु कलात्मक रूपले मन्दिर बनेको छ, सायदै यो नगरपालिकाको प्रमुख गहना हो भनेर नगरपालिकाले घोषणा गर्नु, गर्व गर्नु घोषणा नै आफ्नो प्रमुख पर्यटकीय गन्तव्य धार्मिक गन्तव्य बुटवल क्षेत्रमा आएका कुनै पनि व्यक्तिलाई त्यहाँ एकपटक पुग्नुहोस् है भनेर सार्वजनिक ठाउँमा त्यसको बारेमा सूचना ठाउँ ठाउँमा बोर्डिङ राखिदिनुपर्ने हो। सुनौलीमा प्रवेश गर्ने ठाउँमा अथवा बुटवल नगरपालिकाले आफ्नो सीमामा यहाँ यति राम्रो ठाउँ छ है त्यहाँ एकपटक पुगौँ भनेर राख्नुपर्ने हो। हुँदै नभएको रुखो डाँडामा गएर नगरपालिकाले करोडौँ रुपियाँको लागि बजेट छुट्याइरहेको छ। म निवेदन गर्छु नगरपालिकाका प्रमुखजीहरूलाई, भएको ठाउँमा गरौँ न, नयाँ बनाउने सृजना गर्नुभन्दा केही बनिसकेका आदि बनिसकेका त्यो संरचनालाई पुरा गरेर नगरपालिकाकै गर्वका रूपमा नगरपालिकाकै गहनाका रूपमा नीलकण्ठ धामलाई पहिचान नगरपालिकाले गरेमा यसको फाइदा कसलाई हुन्छ त? आफ्नै नगरपालिकालाई हुने हो। आफ्नै नगरपालिकाभित्रमा रहेको यो गहनालाई सजाउनु नगरपालिकाले गर्नुपर्ने हो भन्ने मेरो धारणा रहेको छ। आखिर किन गर्दैन, के लाग्छ यसलाई? होला नामको पदको राजनीतिको केही होला उहाँहरूको, होइन भने त मलाई लाग्छ घरको छेउमा यदि राम्रो मन्दिर बन्छ फुल बन्छ भने सबैलाई सुगन्धित आउने नै हो, फोहोरो जम्मा हुन्छ भने दुर्गन्ध हुने नै हो। मलाई अलिकति यो पार्थिव शिवलिङ्गको बारेमा यहाँसँग जिज्ञासा रह्यो, यसको विधि के हो, यसलाई यति धेरै महत्त्व किन दिइन्छ, यसबाट मानव जीवनको लागि वास्तविक फाइदा र प्राप्त गर्ने कुरा मानव जीवनमा के हो खास? शिव पुराणमा वर्णन आएको छ, कृते रत्नमयम लिङ्गम त्रेतायाम हेम सम्भव भन्ने जुन श्लोक छ त्यहाँ के भनेको छ त भन्दा कलियुगको लागि विशेष गरेर पार्थिव शिवलिङ्ग पूजन गर्नु, त्यसमा स्त्री नाम त विशेषता भनेको छ। कहिलेकाहीँ भक्तहरूमा के हुन्छ भने मन्दिरभित्र म नै गएर शिवजीलाई पूजा गरौँ, कतिपय ठाउँमा त पशुपतिको विवाद पनि देख्नुहुन्छ, मन्दिरभित्र हामी सबै पाउनु पस्न पाउनुपर्छ भनेर ठुल्ठुलो आन्दोलन पनि भयो। त्यही नीलकण्ठ बाबाधाममा पनि हामी कतिपय वैदिक पूजाहरू त्यहाँ गर्छौँ, भक्तहरूलाई लाग्छ सबै पूजा मैले नै गरौँ भन्ने लाग्छ, कतिपय मन्दिरहरूमा म नै भित्र गएर पूजा गरौँ भन्ने। यस्तै सुअवसर आफ्नै हातले शिवलिङ्ग बनाउने, आफ्नै हातले पूजा गर्ने, आफ्नै हातले स्थापना गर्ने र त्यसमा एक रुपियाँ पनि दानको हामी व्यवस्था गरेका छैनौँ। अहिले समाज हामी कुरा गऱ्यौँ यज्ञहरू पैसाको लागि नै हुने, यज्ञमा गइसकेपछि पैसा दिनै पर्ने र त्यहाँ कुनै पनि एउटा शिवलिङ्ग बनाउनुहोस् कि केही कुरा गर्दाखेरि पनि पैसा अनिवार्य दिने गर्दा मानिसहरू आजित भएको छ। यज्ञमा गएपछि त पैसा दिनुपर्छ, चढाउनुपर्छ, हरेक कुरा यो केही न केही, त्यस कारणले गर्दा भक्तिभाव व्यक्तिमा बढोस् भन्नको लागि हामीले यस प्रकारको एउटा पार्थिव शिवलिङ्ग पूजा गरेका छौँ, जुन वैदिक विधि पुराणको विधि अनुसार र कलियुगमा 8 प्रकारका शिवलिङ्गहरूमध्येमा सर्वोत्तम शिवलिङ्ग भनेर भनिएको छ, त्यही विधि अनुसार नै पूजा भइरहेको छ। अब अन्त्यमा त्यहाँ पनि यज्ञ अब धेरै दिन बाँकी छैन, धर्म रक्षाका निम्ति यहाँ खटिराख्नु भएको छ, अन्त्यमा यो टेलिभिजन हेर्ने महानुभावलाई तपाईँ के भन्न चाहनुहुन्छ? म सम्पूर्ण टेलिभिजन हेर्ने महानुभावहरूलाई म निवेदन गर्दछु, नीलकण्ठ बाबाधाममा रहेको जुन मन्दिर छ, गुरुकुल छ, यो सबै हजुरहरूको हो र त्यहाँ 50 बढी बटुकहरू दैनिक रूपमा बस्छन्, ती वेद पढ्छन्, ती विद्यार्थीहरूलाई तपाईँहरूले आएर तिनको वेद ध्वनि श्रवण गरिदिनुहोस्, एकवटा भए पनि आफ्नै हातले आएर माटाको शिवलिङ्ग बनाई त्यसलाई स्थापना गर्नुहोस्,
शिव पत्रिकमा शिवनाम लेखेर त्यहाँ अर्पण गर्नुहोस् र यज्ञ तपाईले आएर दर्शन गर्दिनुहोस् धर्म संरक्षणमा लाग्नुस् भन्दै म हार्दिक आग्रह गर्न चाहन्छु महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई विशेष धन्यवाद धन्यवाद खेमजी बुद्ध सामुदायिक टेलिभिजनले सु अवसर प्रदान र हजुरले प्रदान गर्नुभएकोमा यहाँको सपरिवार स टिमलाई धन्यवाद दिन चाहन्छु आदरणीय दर्शक महानुभाव आज हामीले कुराकानी गर्यौं विश्व हिन्दू परिषद राष्ट्रिय धर्मानुष्ठान विभागका प्रमुख र सँगै यस क्षेत्रको गहना नीलकण्ठ बाबा धाममा सञ्चालित शिवप्राण ज्ञान महायज्ञका प्रमुख वाचक विद्वत व्यक्तित्व आचार्य विष्णु ग्यावालीसँग यो कुराकानी सँगै यो कार्यक्रमबाट म पनि आग्रह चाहन्छु नमस्कार